नमस्ते सबैजनालाई। आज हामी सर्कलको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सर्कललाई नेपालीमा वृत्त पनि भनिन्छ र आज हामी यस सेसनमा सर्कलका केही टर्मिनोलोजीहरू र सर्कलसँग सम्बन्धित केही बेसिक प्रश्नहरू पनि गर्नेछौँ। सो लेट्स गेट स्टार्टेड। सर्कल कसलाई भनिन्छ? सो अंग्रेजीमा सर्कल भनेको लोकस अफ अ पोइन्ट फ्रम अ फिक्स्ड पोइन्ट कल्ड सेन्टर एट अ फिक्स्ड डिस्टेन्स कल्ड रेडियस। सो लोकस भन्नाले पाथ बुझिन्छ। यस्तो बिन्दुको पाथ जुन चाहिँ एउटा फिक्स्ड पोइन्टबाट एउटा फिक्स्ड डिस्टेन्समा मुभ गरिराखेको छ भने त्यो बिन्दुको पाथलाई नै सर्कल भनिन्छ। यसलाई हामी एनिमेसनमा हेरौँ। सो यहाँ तपाईं देख्न सक्नुहुन्छ एउटा पोइन्ट लिए र केही डिस्टेन्समा मैले अर्को पोइन्ट लिए भने एउटा सर्कल देखिराखेको छ। सो यो भनेकै सर्कल हो। सो अब सर्कलसँग केही सम्बन्धित केही टर्महरूको बारेमा बुझौँ। सर्कलसँग रिलेटेड टर्म भनेको सेन्टर, रेडियस, डायामिटर, सर्कमफेरेन्स, आर्क, टेन्जेन्ट, सिकेन्ट, कर्ड, सेगमेन्ट जुन मेजर या माइनर पनि हुन सक्छ, एन्ड सेक्टर। यिनीहरू बेसिक टर्म्सहरू हो जुन सर्कलसँग सम्बन्धित प्रब्लमहरू गर्दा आउने गर्छन्। सो सेन्टर, जसलाई नेपालीमा केन्द्रबिन्दु पनि भनिन्छ, त्यो भनेको फिक्स्ड पोइन्ट हो। यहाँ यो बिन्दु भनेको सेन्टर हो। रेडियस भनेको फिक्स्ड लेन्थ। फिक्स्ड लेन्थ भन्नाले अघि हामीले हेरे जस्तै यो बिन्दु केन्द्रबिन्दुदेखि केही परसम्म तपाईँ देख्न सक्नुहुन्छ आर इक्वल्स टु केही भ्याल्यु देखाइराखेको छ, त्यो भनेकै यो रेडियस हो। अब डायामिटर भनेको यस्तो लाइन जुन सेन्टरबाट पास हुन्छ। मोर स्पेसिफिकल्ली यस्तो कर्ड जुन चाहिँ सर्कलको सेन्टरबाट पास हुन्छ त्यसलाई नै डायामिटर भनिन्छ, अथवा नेपालीमा यसलाई व्यास पनि भनिन्छ, रेडियसलाई अर्धव्यास पनि भनिन्छ। हेरौँ है त, हामीले एउटा सर्कल बनायौँ र सर्कललाई जोड्ने यो लाइन नै के हो त? यसको डायामिटर हो। यो कालो लाइन नै यस सर्कलको डायामिटर हो। त्यसै गरी यो सर्कलको यो अर्को सानो कालो लाइन, यो जुन माउस पोइन्टरले मैले देखाइराखेको कालो लाइनलाई रेडियस भनिन्छ। यसलाई नेपालीमा अर्धव्यास र यो लाइनलाई नेपालीमा व्यास भनिन्छ। र डायामिटर जहिले पनि सर्कलको माफ गर्नुहोला, डायामिटर जहिले पनि रेडियसको 2 गुणा हुने गर्छ। सर्कमफेरेन्स भनेको सर्कलको एजको लिनियर डिस्टेन्सलाई नै सर्कमफेरेन्स भनिन्छ। यहाँ यो जुन ब्लू कलरको लाइन छ यसलाई नै सर्कमफेरेन्स भनिन्छ। यो लाइनको लम्बाइ कति होला त? यसको फर्मुला c इक्वल टु 2πr हुन्छ। 2r भनेको डायामिटर हो। सो त्यसैले यसलाई c इक्वल टु πd पनि लेख्न मिल्छ। आर्क भनेको के हो? आर्कलाई चाप पनि भन्ने गरिन्छ। आर्क भनेको सर्कमफेरेन्सको एउटा भाग हो। यहाँ हेरौँ है त, यो जुन तपाईले ब्लू कलरको लाइन देखिराख्नु भएको छ यसलाई नै आर्क भनिन्छ। टेन्जेन्ट भनेको के हो? टेन्जेन्ट भनेको यस्तो लाइन हो जसले सर्कललाई
एक ठाउँमा मात्रै छुन्छ। हेरौँ है त, यो एउटा सर्कल हो। यसलाई एउटा लाइनले मात्रै छोयो भने, एउटा मात्रै पोइन्टमा छोयो भने तपाईले देख्न सक्नुहुन्छ यो पोइन्टमा, यो बिन्दुमा सर्कललाई यो लाइनले एक ठाउँमा मात्रै छोएको छ। त्यसैले यस्ता लाइनलाई टेन्जेन्ट भनिन्छ अथवा नेपालीमा स्पर्श रेखा पनि भन्ने गरिन्छ। सिकेन्ट। सिकेन्ट भनेको कुनै पनि लाइन जसले सर्कललाई दुई ठाउँमा काट्छ। यो लाइनले यो सर्कललाई यो बिन्दु र यो बिन्दुमा काटेको छ। त्यसैले यस लाइनलाई, जुन अरेन्ज कलरको लाइन छ, त्यसलाई सिकेन्ट भनिन्छ। कर्ड भनेको के हो? कर्ड भनेको जुनसुकै लाइन जसले सर्कललाई दुई बिन्दु, सर्कलको परिधिलाई, परिधि भनेको सर्कम्फेरेन्स, परिधिलाई दुई बिन्दुमा इन्टरसेक्ट गर्ने लाइनलाई नै कर्ड भनिन्छ। हो, यही जीवालाई अब हामी यो गरेर हेरौँ। यही जीवा जब बिस्तारै बिस्तारै बढ्दै बढ्दै यसरी आइपुग्यो भने यही जीवा नै डायामिटर हुने गर्छ। सो डायामिटर वा व्यास भनेको यस्तो जीवा हो जुन सेन्टरबाट पास हुन्छ। अब हेरौँ है त, स्पर्शरेखा वा टेन्जेन्ट भनेको यस्तो लाइन हो जसले सर्कललाई एक ठाउँमा मात्रै छुन्छ। र सेक्टरको बारेमा जानौँ है त। सेक्टर भनेको यस्तो रिजन, सर्कलको यस्तो रिजन हो जसलाई एउटा आर्क र दुईटा रेडियाई, रेडियाई भनेको रेडियसको प्लुरल फर्म हो, रेडियाईले घेरिएको छ भने त्यो रिजनलाई सेक्टर भन्ने गरिन्छ। यो पिक्चरमा हेरौँ। यो रिजन भनेको सेक्टर हो। सेक्टरको कोण पनि हुन सक्छ। सेगमेन्ट। सेगमेन्ट भनेको यस्तो रिजन हो, सर्कलको यस्तो रिजन हो जसलाई एउटा जीवाले र आर्कले घेरिएको हुन्छ। यो लाइन भन्दा माथिको रिजन ठुलो भएको हुनाले यसलाई मेजर सेगमेन्ट भनिन्छ र यो येल्लो लाइन भन्दा तल सानो रिजन भएकोले यसलाई माइनर सेगमेन्ट भनिन्छ। अब लागौं हामी केही क्वेश्चनतिर। यी क्वेश्चनहरू धेरै इम्पोर्टेन्ट छन्। कर्ड पासिङ थ्रु द सेन्टर अफ द सर्कल इज कल्ड। मैले अघि पनि भने यस्तो जीवा जुन सर्कलको सेन्टरबाट पास भयो भने त्यसलाई डायामिटर भनिन्छ। सो बी, अप्सन बी राइट आन्सर हो। क्वेश्चन नंबर 2, when does a secant becomes tangent to a given circle? पहिलो अप्सन 2 points on a circumference coincide.
secant touches circle at one point. So option C करेक्ट आन्सर हो। यसलाई अब हामी एनिमेसनमा हेरौँ। यो एउटा सर्कल हो, यसलाई कुनै पनि एउटा लाइनले काटियो। अब हामी यो पोइन्टलाई बिस्तारै यो पोइन्टको नजिकमा ल्यायौं भने के हुन्छ त हेरौँ है त। बिस्तारै यो पोइन्टको नजिकमा लग्यो भने के हुन गयो त? टेन्जेन्ट हुन गयो। सो अप्सन ए र बी दुईटै करेक्ट हुन्, किनकि जुन लाइन सिकेन्ट थियो यो लाइन पहिला सिकेन्ट छ, यसपछि यो लाइन टेन्जेन्ट बन्न आयो। सो अप्सन सी करेक्ट हो। क्वेशन नंबर 3, एरिया अफ सर्कल इज गिवन बाई। सर्कलको क्षेत्रफल कुन फर्मुलाले दिन्छ? a इक्वल टू 2 पाई r स्क्वायर, a इक्वल टू पाई r क्यूब, a इक्वल टू 2 पाई r अथवा a इक्वल टू पाई r स्क्वायर। सो इसको सही आंसर हो a इक्वल टू पाई r स्क्वायर। When does an ellipse becomes a circle? यो क्वेश्चन पनि धेरै महत्त्वपूर्ण हो। ऑप्शन ए इक्वल टू बी, ए इज ग्रेटर देन बी, ए इज लेस देन बी, ए माइनस बी इक्वल टू 0, या दुवै। पहिला इलिप्स भनेको के हो त्यो बुझौं। यो एलिप्स हो है त साथी। यो लाइनको लम्बाई मानौ a हो र यो लाइनको लम्बाई मानौ b हो। सो यहाँ a र b फरक फरक छन् हो। अब कुन केसमा यो इलिप्स सर्कल बन्न जान्छ? सो हामी हेरौँ है त। बिस्तारै मैले माथितिर लगे भने तपाईहरु देख्न सक्नुहुन्छ त्यो एलिप्स सर्कल बन्न पुगेको छ। सो यो लाइनको लम्बाई बराबर यो लाइनको लम्बाई हुनुपर्छ, अर्थात् a बराबर b हुनुपर्छ। सो अप्सन ए 1 करेक्ट हो। तर पर्खनुस्, अप्सन 4 हेर्नुस्, a माइनस b इक्वल टू 0। सो यो भनेको पनि a इक्वल टू b नै हो। तसर्थ अप्सन 5 बोथ 1 and 4 is the correct answer. So next move on to the next question. What is the angle between the tangent and radius vector at a point of contact in a circle? कुनै पनि वृत्तमा स्पर्श रेखा र अर्धव्यास बीचको कोण कति हुन्छ? सो हामी एनिमेसनमा हेरौं। यो एउटा सर्कल हो। यो एउटा स्पर्श रेखा हो र यो एउटा रेडियस अर्धव्यास हो। अब यो दुईटा बीचको कोण कति हो त? 90 डिग्री। तसर्थ यसको आन्सर 90 डिग्री हो। हामी पछि यसलाई प्रुभ गर्नेछौं। भिडियो हेर्नु भएकोमा तपाईहरुलाई धन्यवाद। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेख्नुहोला।